नमस्कार। अब आज तपाईलाई म यो भन्दा अगाडि मिनिङ एन्ड कन्सेप्ट अफ क्याश फ्लो स्टेटमेन्ट एन्ड अपरेटिङ इन्भेस्टिङ फाइनेन्सिङ एक्टिभिटिजका बारेमा जुन हामी पढाएको थियो त्यो सबै सकेर अब म तपाईलाई यसको प्र्याक्टिकल एस्पेक्टतिर लिएर आउँदैछु। क्याश फ्लोमा कुन आइटम प्लस हुन्छ, कुन आइटम माइनस हुन्छ, यानी कि के भन्छ क्याश फ्लो स्टेटमेन्टको पार्ट 2 क्लास हो आज हाम्रो। यसलाई भन्छ हामी फर्मेट र रुल्सको बारेमा कुरा गर्छौँ। कुनै पैसा प्लस हुन्छ त प्लस किन भयो, माइनस हुन्छ त माइनस किन भयो। जस्तै अघि यो भन्दा अगाडिको भिडियोमा तपाईले बुझाउने बेला मैले के भने सामान बेच्दाखेरि पैसा आयो, सामान किन्दाखेरि पैसा गयो। तर यति मात्रै भएको भए त च्याप्टर गाह्रो हुने थिएन। यसमा भरको सबै खिचडी यसैमा पकाइदिएको छ आइटमहरू हालेर। त तपाईले इच एन्ड एभ्री आइटमलाई रिजन समेत किन प्लस भयो, किन माइनस भयो त्यो बुझ्नुपर्छ। अब हेरौँ, हामी सुरु गर्छौँ पहिले क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट। केबाट सुरु गर्ने हामीले? 1 नम्बरमा सबैभन्दा पहिले क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। कहाँबाट लियो हामीले? क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। यहाँ हेर्नुहोस्, तपाईहरूलाई लाग्दै होला किताबमा फर्मेट छँदैछ, त्यो फर्मेट रटिहाल्छु भइहाल्छ। तर रियालिटीमा त्यसरी हुँदैन। त्यति मात्रै हेरेर तपाईलाई बुझ्न सकिँदैन, अलिकति गाह्रो छ। यहाँ आइटम किन प्लस भयो वा किन माइनस भयो त्यसको एउटा रिजन हुन्छ। त्यो रिजन तपाईँ थाहा पाउनुभयो भने घोक्नु पर्ने जरुरी पर्दैन। यहाँ आइटमलाई हेर्नुहोस् कस्तो रहेछ। तपाईको फर्मेटमा सबैभन्दा पहिले यसको स्टार्टिङ पोइन्ट हुन आउँछ हामीलाई सेल्स भन्छ। यसलाई के भन्छ? सेल्स। यहाँ हेर्नुहोस्, म लेखेपछि मेट दिन्छु, तपाईहरु अलिकति कपी लिएर सार्दा हुन्छ, नत्र स्क्रिनशट गरेर हेर्नु। पहिला बुझ्नु मजाले। यसमा भन्छौँ हामी पर्टिकुलर, ओके। त्यसपछि यहाँ लेख्छौँ अमाउन्ट। यो कुन आइटम एड गर्ने, कुन आइटम लेस गर्ने त्यसको लागि जान्ने इन्टेन्सन भन्दा हामीले यहाँनिर यदि हामीलाई क्याश रिसिभ भएको छ, क्याश रिसिभ भयो भने त्यो प्लस हुन्छ। क्याश यदि पेमेन्ट भएको छ भने त्यो आइटम के हुन्छ मेरो लागि? माइनस। इफ क्याश रिसिभ देन प्लस, क्याश पेड त्यो माइनस। यसैलाई हामी भन्छौँ क्याश इनफ्लो और यसैलाई भन्छौँ हामीले क्याश आउटफ्लो। तो यही यसको रुल्स हो। यसमा अरू कुनै पनि रुल्स छैन। क्वेसन पढ्दाखेरि तपाईलाई समझमा आउनु पर्यो पैसा आएको हो कि पैसा गएको, त्यति बुझ्दाखेरि भइहाल्छ। त पैसा आयो भनेर कसरी बुझ्ने? यदि पैसा रिसिभ भएको छ भने पैसा आएको हो, मनी रिसिभ। यदि पैसा पेमेन्ट भएको छ, इफ वी हैव मेड पेमेन्ट टु एनीबडी देन क्याश आउटफ्लो। त्यो कन्डिसनमा के गर्ने? माइनस गर्ने। यसलाई अलिकति अझै एडभान्समा बुझ्नको लागि हामीले रिलेसनबाट बुझ्न सक्छौँ। एउटा छ एसेट्स अनि छ क्याश, अनि अर्कोतिर छ हाम्रो लाइबिलिटी र क्याश। लाइबिलिटीको मतलब कर्जा। यहाँ हेर्नुहोस्, जब हामीसँग एसेट्स इन्क्रिज हुन्छ, अहिले मैले यता फर्मेट लेख्न सुरु गरेको छैन, तपाईलाई स्टेप बताइरहेको छु। यदि हाम्रो सम्पत्ति बढ्छ भने हाम्रो पैसा गएको हो, त्यसलाई हामी माइनस गर्छौँ। के गर्छौँ? हाम्रो सम्पत्ति यदि बढ्यो भने हाम्रो पैसा बाहिर गएको हो, त्यसलाई हामी माइनस गर्छौँ। फर इक्जाम्पल, यदि मैले आज एउटा बाइक किनिहालेँ भने मेरो बाइक त बढ्छ तर पैसा चाहिँ के हुन्छ मेरो? घट्छ। त पैसा माइनस। यसको ठीक उल्टो डिक्रिज। यदि मेरो सम्पत्ति घटेको छ भने मेरो पैसा त्यहाँ आएकै हुन्छ। सपोज मसँग 2टा सेलफोन छ, एउटा सेलफोनलाई मैले बेच्दिएँ, त सम्पत्ति घट्यो। त सम्पत्ति घट्ने बित्तिकै मेरो पैसा चाहिँ के भएको हुन्छ? आएकै हुनै पर्छ 100%। व्हेन वी सेल आवर प्रपर्टी आवर एसेट डिक्रिज एन्ड आवर क्यास इन्क्रिज। यो भन्दा बाहिर कुनै रुल छैन संसारमा। तपाईले जग्गा जमिन बेच्दिनु भयो त जग्गा जमिन तपाईको घट्छ, ओके। ल्यान्ड के हुन्छ? घट्छ। बिल्डिङ बेच्नुभयो, बिल्डिङ के हुन्छ? घट्छ। मसिन बेच्नुभयो त घट्छ। तर त्यो सबैको बदलामा हाम्रो के हुन्छ? क्याश बढ्दै जान्छ। कुरा बुझ्नुभयो? सो रिमेम्बर वान थिङ, व्हेन वी सेल आवर एसेट्स, एसेट्स डिक्रिजेस बट क्याश इन्क्रिजेस। त्यो भइहाल्यो। यसको रिभर्स, सम्पत्ति कि बढ्यो भने हाम्रो पैसा के हुन्छ? घट्छ। यो हो। लाइबिलिटीमा जति लाइबिलिटी बढ्छ त्यति हाम्रो क्याश के हुन्छ? बढ्दै गएको हुन्छ। कुरा बुझ्नुभयो? जस्तै हिजोसम्म मेरो ब्याङ्कमा लोन थियो 10 लाख रुपियाँ, आज मैले 10 लाखलाई बढाएर 20 लाख गरेँ भने पैसा आउँछ। त लाइबिलिटी बढ्नुको मतलब पैसा आउनु हो, लाइबिलिटी घट्नुको मतलब के हुनु हो? पैसा जानु हो।
त्यसकारण के भन्छ भने एसेट्स र क्याशको रिलेसन नेगेटिभ हुन्छ। के हुन्छ? एसेट्स र क्याशको रिलेसन नेगेटिभ हुन्छ अनि यता पोजिटिभ हुन्छ। त्यसकारण क्वेसनमा तपाईँ हेर्ने बित्तिकै के थाहा पाउनु, यदि एसेट्स कतै इन्क्रिज भएको देखियो भने के भएको रहेछ, एसेट्स इन्क्रिज हुने बित्तिकै त्यसलाई माइनस गर्नु, लाइबिलिटी इन्क्रिज हुने बित्तिकै त्यसलाई के गर्नु, प्लस गर्नु। यसको फन्डा यति हो। लाइबिलिटी इन्क्रिज भयो भने त्यसलाई के गर्नु, प्लस गर्नु। कुरा बुझ्नुभयो? सबै कुरा बुझ्नुभयो या बुझ्नु भएन, लास्टमा बिर्सिहाल्नु भयो भने पनि एउटा कुरा नभन्नु, एसेट्स इन्क्रिज हुने बित्तिकै मेरो पैसा घट्छ त्यसलाई माइनस गर्ने, लाइबिलिटी इन्क्रिज हुने बित्तिकै मेरो क्यास के हुन्छ, बढ्छ त्यसलाई प्लस गर्ने। ठिक छ? अब यही कुरालाई आधार मानेर म तपाईलाई यहाँ फर्मेट हातले लेखेर, हेर्नुस् अगाडि कुनै फर्मेट मेरो छैन, म 1 बाई 1 गरेर लेखेर बुझाउँछु। यदि त्यो बुझ्नु भयो भने तपाईले फर्मेट घोक्नु पर्ने जरुरी पर्दैन। अदरवाइज अस्तिदेखि अहिलेसम्म बुकबाट घोकेर त पढिरहनु भएकै छ तर सकेको छैन, न सक्यो र न कहिले सकिनेवाला छ। किन? जुन कुरा बुझ्नु पर्ने हो त्यो रटेर काम लाग्नेवाला छैन। हेर्नुस् सबैभन्दा पहिले हामी लेख्छौँ ए नम्बर लेख्छौँ। यहाँ एमा के लेख्छौँ भने यहाँ क्याश कलेक्सन फ्रम कस्टमर। के लेख्ने? क्याश कलेक्सन फ्रम कस्टमर्स। ठिक छ? यो क्याश कलेक्सन फ्रम कस्टमर को सबैभन्दा पहिले स्टार्टिङ पोइन्ट हो सेल्स रेभेन्यू। मतलब हामी सामान बेच्यो भने पैसा हामीलाई आउँछ, यो हाम्रो प्लस भइहाल्यो। अब यसमा हेर्नु केही आइटम एड हुन्छ, केही आइटम लेस। म सबै लेखिदिँदैछु, अहिले बुझाउँछु। यहाँ हेर्नु एड अनि लेस। कुरा बुझ्नुभयो? यहाँ हेर्नुहोस् के एड हुन्छ। मैले सुरुमा तपाईलाई के भने अपरेटिङ एक्टिभिटीज ध्यान दिएर है। अपरेटिङ एक्टिभिटीज आर बेसिकली रिलेटेड टू सेल्स एन्ड पर्चेज। अब यहाँ हेर, यहाँनिर कस्टमर भन्ने बित्तिकै डेटर्सहरू आइहाल्छ। त डेटर्स यदि घटेको रहेछ, के रहेछ, डिक्रिज इन डेटर्स। के भन्छ? डेटर्स यदि घटेको छ, डेटर्सलाई अर्को नाममा हामी अकाउन्ट रिसिभेबल पनि भन्छौँ। यसको अर्को नाम छ बिल्स रिसिभेबल। डेटर्स मेन आइटम हो डेटर्स, यसैलाई सन्डी डेटर्स, डेटर्स, अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल। यदि घटेको छ भने यसलाई हामी प्लस गर्छौँ। के गर्ने? प्लस गर्ने। यदि यो इन्क्रिज भएको रहेछ, के भएको रहेछ, इन्क्रिज इन डेटर्स, अकाउन्ट रिसिभेबल, बिल्स छ भने यसलाई हामी के गर्ने, माइनस गर्ने। कसरी माइनस गर्ने भने यहाँ हेर्नुहोस् यसको कारण। कोही डेटर्सनिर मेरो पैसा बाँकी छ। ल यो डेटर्सको नाम हो राम। यो व्यक्ति कहाँ मेरो पैसा बाँकी छ पहिले 1 लाख, आज यसको यहाँ बाँकी छ 80,000। एउटा ध्यान दियो ल, यो रुल्सलाई छोडिदेऊ, एकदम प्र्याक्टिकल इक्जाम्पल बुझ। डेटर्स भन्ने व्यक्ति हो राम। त्यो राम भन्ने व्यक्ति कहाँ मेरो पैसा बाँकी छ 1 लाख रुपियाँ, 1 वर्ष अगाडि बाँकी थियो। आज त्यो व्यक्तिको खातामा म देखाउँदैछु कि पैसा बाँकी छ 80,000 मात्रै। यसको मतलब के हो, मैले 20,000 छोडिदिएँ? होइन। त्यो राम भन्ने व्यक्ति आएर मलाई पैसा तिरो, उसको यहाँ 1 लाख रुपियाँ बाँकी थियो, त्यसमध्ये he must have paid ₹20,000 and I received 20,000. That's why remaining balance is shown here only 80,000. रामले आएर पैसा तिरो, उसले पैसा तिर्दाखेरि मैले पैसा पाउँछु, त्यसकारण यो पैसा घटेको, त्यसकारण यसलाई प्लस गरेको। ठिक छ? अब तपाईँ रुल्स हेर्नुहोस्। क्यास रिसिभ, रामले आएर पैसा तिरो, त रामले पैसा तिर्ने बित्तिकै मैले पाएँ, त्यसकारण के भयो, प्लस भयो। अब तपाईको यो रुल्स, डेटर्स भनेको एसेट्स कि लाइबिलिटी? एसेट्स। डेटर्स इज करेन्ट एसेट्स। त डेटर्स हाम्रो घटेको छ कि बढेको छ? त डेटर्स के भएको छ, 80,000, 1 लाखबाट 80,000 भयो, यानी कि घटेको छ। डेटर्स हैज बीन डिक्रिज। डेटर्स के भयो, घट्यो। त डेटर्स घट्ने बित्तिकै के हुन्छ, डिक्रिज भयो भने के गर्दिनलाई प्लस गर्ने। अझै स्वीट सिम्पल वर्ड, there is inverse or negative relationship between assets and cash. Assets increase हुने बित्तिकै क्याश घट्छ, एसेट्स घट्ने बित्तिकै क्याश के हुन्छ, बढ्छ। यो डेटर्स के भएको छ, हामीलाई यहाँनिर डिक्रिज भयो, त्यसकारण यसलाई हामी के गरेको, प्लस गर्यो। इन्क्रिज भयो भने के गर्छौ, माइनस। अब यसपछि अर्को आउँछ यसमा प्रोभिजन फर ब्याड डेट। के भन्छ, इन्क्रिज इन प्रोभिजन। के भन्छ, इन्क्रिज इन प्रोभिजन फर ब्याड डेट।
अब हेर प्रोभिजन फर ब्याड डेट लाइबिलिटी हो, लाइबिलिटी बढ्यो भने हाम्रो पैसा आउँछ। यहाँबाट तपाईँ यति बुझिहाल्नुभयो। यसलाई अलिकति अझै क्लियर गर्दाखेरि यसरी बुझ्ने, डिक्रिज इन प्रोभिजन फर ब्याड डेट भनेको घट्नु, लाइबिलिटी घट्छ भने पैसालाई के गर्ने, माइनस गर्ने। यहाँ हेर्नुहोस्, म हजारौं कस्टमरलाई सामान क्रेडिटमा बेच्छु, तर त्यसमध्ये सबले पैसा दिन्छ भन्ने कुरा मलाई ग्यारेन्टी छैन। त म एउटा खुत्रुके बनाएर राखेको छु कि भोलि यदि मलाई घाटा लागिहाल्यो भने म त्यो खुत्रुकेबाट पैसा निकालेर राख्ने। त कोही कस्टमर पैसा नतिरेर भाग्छ भनेर मलाई लाग्दैछ, त्यसकारण पहिले नै मैले के गरेँ भने प्रोभिजन बनाएँ। त मेरो प्रोभिजन पहिला पनि थियो, त पहिला प्रोभिजन थियो 10,000 र आज नयाँ प्रोभिजन भयो 15,000। त प्रोभिजन फर ब्याड डेट तपाईहरु प्रॉफिट एन्ड लस अकाउन्ट पढेर आउनु भएको छ। प्रोभिजन फर ब्याड डेट प्रॉफिट एन्ड लस अकाउन्ट को डीआर साइडमा देखाउनुस् त। नाउ टेल मी वन थिङ, हु इज द रिसिभर अफ प्रोभिजन फर ब्याड डेट? खर्च भयो हामी त्यहाँ त देखाइदियो, तर एक्चुअलीमा कसैलाई त्यो पैसा पेमेन्ट गरेको छैन, मतलब त्यो पैसा मेरै गोजीमा छ। त व्हेन प्रोभिजन फर ब्याड डेट इन्क्रिजेस, बुझिएन? अच्छा रुक फेरि बुझाइदिन्छु। पहिले प्रोभिजन कस्टमरले पैसा तिर्दैन भनेर पहिलेदेखि म प्रोभिजन फर ब्याड डेट बनाउँछु, ठीक छ? लास्ट इयरमा प्रोभिजन थियो 5,000 रुपैयाँ, ओके? यो वर्ष यो 5,000 लाई बढाएर मैले 15,000 गरेँ। यानी कि प्रोभिजन फर ब्याड डेट 10,000 ले बढ्यो यो वर्ष, यति त बुझ्यो? अब त्यो 10,000 बढ्दाखेरि त्यो पैसा म बाहिर कसैलाई दिन जान्छु कि मेरै गोजीमा हुन्छ, मेरै बिजनेसमा हुन्छ, मसँगै हुन्छ, कसैलाई दिएको छैन। त्यसकारण यो पैसा आकै हो, यसलाई हामी के भन्छौँ? प्लस भन्छौँ। त्यो इन्क्रिज इन प्रोभिजन फर ब्याड डेट प्लस डिक्रिज इन प्रोभिजन फर ब्याड डेट माइनस। त अब याद राख्नु, कि त एकदम पुरा रुल्स मजाले बुझ्नु, कि त अलिकति बुझेर रट्दिनु। अब न बुझ्नुहुन्छ न रट्नुहुन्छ भने काम लाग्नेवाला छैन। यसलाई यसरी पढ्ने, डिक्रिज इन डेटर्स एसेट्स हो, त्यसकारण अपोजिट रिलेसन। इन्क्रिज इन प्रोभिजन फर ब्याड डेट पोजिटिभ रिलेसन, त्यसकारण प्लस। अब हेर्नुहोस्, कोही कस्टमर मेरो पैसा लिएर भागिहाल्यो, त्यसलाई के भन्छौँ हामी? ब्याड डेट रेकर्डेड। पैसा लिएर भागो भने क्वेसनमा दियो भने के गर्ने? माइनस गर्ने। मैले कसैलाई डिस्काउन्ट दिएँ, के गरेँ मैले कसैलाई डिस्काउन्ट अलाउड गरेँ। के गरिदिएँ? सामान बेचे, पैसा लिन जाँदाखेरि डिस्काउन्ट गरिदियो भने मेरो पैसा के हुन्छ? कम कलेक्सन हुन्छ। र पहिले कोही कस्टमर पैसा लिएर भागेको थियो, त्यसले आज यदि पैसा ल्याएर दियो भने त्यसलाई हामी भन्छौँ ब्याड डेट रिकभर्ड, मतलब डुबेको पैसा आयो। म त खुसी हुन्छु नि त। कोही स्टुडेन्ट ट्युसन पढ्दा पढ्दै 1 वर्ष अगाडि पैसा नतिरेर भागिहाल्यो, अब त्यसलाई त म आफू पढाउन, कलेज पढाउन छोडेर घर घर गएर पैसा माग्ने कुरा आएन। त म त्यो पैसा लिएर भागो, ल ठिक छ खाओस्, मैले आफ्नो एकाउन्टमा के गरेँ भने त्यसलाई एक्सपेन्सेस लस मानेर देखाइदिएँ। बट आफ्टर सम इयर्स त्यो स्टुडेन्ट आएर मलाई पैसा दिन्छ भने त्यो पैसा मेरो लागि इन्कम हुन आउँछ, ओके? त्यसलाई के भने? ब्याड डेट रिकभर्ड। अब हेर्नुहोस्, तपाईलाई अपरेटिङ आइटमको, अपरेटिङ एक्टिभिटिजको क्यास कलेक्सन फ्रम कस्टमर भन्ने आइटममै यति लफरा छ। यो भयो तपाईलाई ए, यसैको नाम हो क्यास कलेक्सन फ्रम कस्टमर। त यति आइटम जति मैले तपाईलाई अहिले बुझाएँ, यति सबै आइटम समझमा आयो भने मात्रै गर्न सक्नुहुन्छ, त्यसकारण यो गाह्रो छ। अब तपाईहरुको मनमा आउँछ, सर त पागल जस्तै सबै आइटम बुझाइरहनु भएको छ, यति सबै आइटम त कुनै पनि क्वेसनमा आउँदैन। अभियसली यति सबै आइटम आएको कुनै पनि क्वेसन छैन, तर यसमध्ये एउटा आइटम यो र एउटा आइटम यो दियो र त्यही तपाईँ गल्ती गर्नुभयो भने सकियो, त्यसपछि तपाईलाई बचाउने कोही पनि छैन। त कुन सोच त्यो हामीलाई थाहा छैन। वी शुड बी रेडी। यो अपरेटिङ एक्टिभिटिजको क्यास कलेक्सन फ्रम कस्टमरमा हुन सक्ने आइटम यति हो, यो सबै तपाईलाई याद हुनु पर्छ। कि त याद गरिहाल्नु, कि त यताबाट रुल्स बुझ्नु, दुईटा मध्ये जे गर्नुभयो राम्रो। तर जब म बोल्छु डिक्रिज इन डेटर्स, त तपाईको मुखबाट आउनुपर्छ प्लस हुन्छ सर। म भन्छु इन्क्रिज इन प्रोभिजन फर ब्याड डेट प्लस हुन्छ सर। ब्याड डेट रिकभर्ड प्लस हुन्छ सर। त्यो सुन्ने बित्तिकै आउनु पर्यो, यति दिमागलाई ट्रेन गर्ने। अब यसको बी मा आउँछ, अब यसको बी मा आउँछ हामीलाई क्याश पेमेन्ट। के भन्छ? क्याश पेमेन्ट टु सप्लायर्स, मतलब हामीले जोसँग सामान किन्यो त्यसलाई दिनुपर्ने पैसा। त यसको स्टार्टिङ पोइन्ट हुन्छ कस्ट अफ गुड्स सोल्ड, यसलाई सीओजीएस सर्टकटमा भन्छ। यसमा हामी एक्सक्लुडिङ वेजेस लेख्छौँ। वेजेस हामी सप्लायरलाई तिर्दैनौँ, ओके?
कस्ट अफ गुड्स सोल्ड एक्सक्लुडिङ वेजेस। सुन्नुहोस्, स्टेप बीमा क्यास पेमेन्ट टु सप्लायरको जब हामी कुरा गर्छौँ त्यतिखेर हामी गर्छौँ कस्ट अफ गुड्स सोल्ड एक्सक्लुडिङ वेजेस। त यो पैसालाई यहाँ लेख्छौँ। तब कहिलेकाहीँ तपाईँलाई कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्ने आवश्यकता पर्न सक्छ। त्यसको फर्मुला हुन्छ ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ स्टक। के गर्ने? ओपनिङ स्टक देखिएन, धेरै माथि भयो। ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ स्टक। इफ कस्ट अफ गुड्स सोल्ड इज गिवन इन योर क्वेश्चन, इट्स ओके। इफ नट गिवन, then you can calculate using this formula. Cost of goods sold equals to opening stock plus purchase minus closing stock. यति गर्नुभयो भने निस्किन्छ। डोन्ट वरी, तपाईको प्लस 2 को कोही एक्जाममा यो कस्ट अफ गुड्स सोल्ड 100% दिएकै हुन्छ, टेन्सन लिनु पर्दैन। अब यसमा दुईटा आइटम एड हुन्छ, दुईटा आइटम लेस हुन्छ, त्यो भन्दा धेरै चटाउनु पर्दैन। के हुन्छ? सबैभन्दा पहिले डिक्रिज इन क्रेडिटर। यो पैसा माइनस हुन्छ, हामी पेमेन्ट गर्छौँ। रुक्नुस्, अब हेर्नुस्, डिक्रिज इन क्रेडिटर भन्छ। डिक्रिज इन क्रेडिटर, क्रेडिटरलाई पैसा, अब यहाँ हेर्नुस् तपाईले, डिक्रिज इन क्रेडिटर्स, के लेखेँ मैले? डिक्रिज इन क्रेडिटर्स, ओके। यसको अर्को नाम हो अकाउंट्स पेएबल, यसको अर्को नाम हो बिल्स पेएबल। क्रेडिटर्स घट्नुको मतलब मैले पैसा पेमेन्ट गर्नु हो। के गर्नु हो? मैले पैसा अरूलाई पेमेन्ट गर्नु हो। मैले अरूलाई पैसा पेमेन्ट गरेँ भने मेरो पैसा जान्छ। यसरी बुझे पनि भयो। यो आइटम के हुन्छ? हामीलाई लेस हुन्छ। अदरवाइज डिक्रिज इन क्रेडिटर्स को मतलब डिक्रिज इन लाइबिलिटी हो। लाइबिलिटी घट्यो भने पैसा के हुन्छ? माइनस हुन्छ। अझै छोटो तरिकाले, देयर इज पोजिटिभ रिलेसनशिप बिट्विन लाइबिलिटीज एन्ड क्यास। मैले भनेको थिएँ लाइबिलिटीज र क्यासको बिचमा सकारात्मक सम्बन्ध छ, पोजिटिभ रिलेसनशिप। जहाँ क्रेडिटर घट्यो कि पैसा हाम्रो गयो, यसलाई माइनस गरिदिने। यसको ठिक उल्टो के हुन्छ? एड। के गर्ने? एडमा हामीले इन्क्रिज, के लेख्ने यसलाई? इन्क्रिज इन क्रेडिटर्स अकाउंट्स पेएबल बिल्स पेएबल, त्यो के भइहाल्छ? एड। अब हेर्नुस्, लेस एड। अब दुईटा आइटम, इन्क्रिज इन स्टक। के भन्छ? इन्क्रिज इन स्टक। यो स्टकलाई हामी इन्भेन्टरी पनि भन्छौँ। के भन्छौँ? इन्क्रिज इन स्टक एन्ड इन्भेन्ट्री। त सम्पत्ति बढ्यो भने हाम्रो पैसा जान्छ, यो बुझाइसकेँ मैले। त्यसपछि आउँछ डिक्रिज इन स्टक। यदि स्टक घटेको छ भने हामीले किनेको छैनौँ, त्यसकारण हाम्रो पैसा जाँदैन। यति आइटम जोडेपछि यसलाई हामी के भन्छौँ? बी। ठिक छ। अब यो मलाई लाग्छ तपाईहरु सारिसक्नुभयो होला कपीमा। अब यसलाई मैले मेटे बीसीडी अब यतै लेख्दैछु। अब हेर्नुस्, अब सजिलो छ, धेरै गाह्रो छैन। यो ए र बी मात्रै गाह्रो छ। अब यहाँ हेर्नुस् सी नम्बरमा अब आउँछ तपाईलाई क्याश पेमेन्ट टु, के भन्ने? क्याश पेमेन्ट टु इम्प्लोइज। के भन्छ? क्याश पेमेन्ट टु इम्प्लोइज एन्ड अदर। अब यसमा तपाईको स्टार्टिङ पोइन्ट हुन्छ अपरेटिङ एक्सपेन्सेस। के भन्छ? अपरेटिङ एक्सपेन्सेस यहाँनिर जान्छ। अब यो अपरेटिङ एक्सपेन्सेसमा तपाईलाई के हुन सक्छ? त यहाँ हुन सक्छ वेजेस, स्यालेरी, ओके, रेन्ट, जति पनि हामीले के भन्छ ट्रेडिङ एकाउन्ट या पीएल एकाउन्टसँग रिलेटेड आइटमहरु सुनेका छौ हामीले। वेजेस ट्रेडिङको भइहाल्यो, रेन्ट पेड, टेलिफोन बिल पेड, यो सबैलाई भन्छ अपरेटिङ। यी आइटम्सहरु दियो भने सबै खर्च हो, हाम्रो पैसा पेमेन्ट भएको हो। अब यसमा दुईटा कुरा एड गर्ने, दुईटा कुरा लेस गर्ने। यसमा आउँछ तपाईले के? आउटस्ट्यान्डिङ एन्ड प्रिपेड। के भन्छ? आउटस्ट्यान्डिङ एन्ड प्रिपेड। के भन्नु भने इन्क्रिज इन प्रिपेड। प्रिपेड भनेको एसेट्स हो, ठीक छ। त हामीले प्रिपेड एक्सपेन्सेसलाई इन्क्रिज गरिदियो, मतलब कसैलाई पहिला दिएको थियो प्रिपेड 10,000, आज यो प्रिपेडलाई बढाएर 15 गरिदियो भने मतलब त्यसलाई फेरि हामीले पैसा दियो। के हो, बुझेन? त्यसरी पैसा यदि हामीले कसैलाई दिन्छौँ भने मेरो पैसा गयो। त प्रिपेड बढ्नुको मतलब मेरो पैसा जानु हो। त प्रिपेडलाई के गर्ने? माइनस गर्ने। आई रिपिट, प्रिपेड भनेको एसेट्स हो, एसेट्स बढ्यो भने मेरो पैसा जाँदैछ, त्यसलाई के गरिदिने? माइनस। यसको ठीक उल्टो के हुन्छ? डिक्रिज। डिक्रिज इन प्रिपेड एक्सपेन्सेस, यसलाई के हुन्छ? प्लस। अब हेर्नुस् अर्को हुने भयो तपाईलाई
यो उल्टो लेखेँ मैले, यहाँ हुन्छ लेस, पैसा गयो लेस, पैसा गएन एड, अब फेरि लेस। यहाँ हेर्नुहोस्, डिक्रिज इन आउटस्ट्यान्डिङ, डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस, हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस घट्दैछ। रिमेम्बर आउटस्ट्यान्डिङ एक्सपेन्सेसको मतलब हो लाइबिलिटिज, के हो लाइबिलिटी। यदि लाइबिलिटी घट्दैछ भने हाम्रो पैसा बाहिर जाँदैछ, त्यसलाई के गर्ने हामीले माइनस गर्ने। ओके, एड के गर्ने इन्क्रिज भइरहेछ, इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस, त्यसलाई हामी के गर्छौँ प्लस गर्ने यहाँनिर। यति जोडेपछि जुन पैसा आउँछ त्यसलाई भन्छौँ हामी सी भन्छौँ। ठिक छ, यो आउटस्ट्यान्डिङ र प्रिपेडमा यसरी बुझ्नु, मैले कसैलाई दिनु पहिले दिएको थिएँ पैसा 10,000, आज त्यसको यहाँ बाँकी छ सपोज गर्नु 15,000, यानि कि मैले त्यसलाई 5,000 दिएँ, त्यसकारण त्यो माइनस भयो। कसैलाई तिर्नुपर्ने पैसा थियो 20,000, तर आज एकाउन्ट देखाइरहेछ 10,000 मात्रै छ। प्रिभियसली आई ह्याड टु पे समवन ₹20,000, बट राइट नाउ my account shows only 10,000. It means I must have paid ₹10,000. एकाउन्टमा यदि पैसा घटेको छ क्रेडिटर्सको या आउटस्ट्यान्डिङ एक्सपेन्सेसको त मैले पैसा तिरेको हो भन्ने बुझिन्छ। ठिक छ, त्यतिकै घट्नेवाला छैन। त्यो भयो तपाईँलाई बी नम्बर भयो। ओके, अब यहाँ आउँछ तपाईँलाई बी सी, अब आउँछ डी। अब सजिलो छ, यहाँ के लेख्ने क्यास फ्लो फ्रम क्यास पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्स। के भन्छ क्यास पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्स, मतलब ट्याक्स तिर्नको लागि मैले पैसा पे गरेँ। त इन्ट्रेस्ट र ट्याक्स यही दुईटा छ, यसलाई हामी के गरिदिने, यो दुईटै माइनस हो, यसलाई हामी माइनसमा लेख्छौँ। ओके, अब ई नम्बरमा हेर्नु, यो किताब अनुसार फरक छ, कुनै किताबमा यसलाई देखाएको छ, कुनैमा छोडिदिएको छ। ओके, यो भन्छ अदर इन्कम रिसिभ भनेर म भन्दैछु। ठिक छ, अदर इन्कम रिसिभ भनेर पढ्नु, तर यो तपाईँलाई त्यति युज हुँदैन। यहाँ दुईटा आइटम छ जाने, एउटा भन्छ इन्ट्रेस्ट, अर्को भन्छ डिभिडेन्ड रिसिभ्ड। के भनौँ, इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ, इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ। यो दुईटा आइटम जेनरली इन्भेस्टमेन्टको आइटम हो। म कहीँ पैसा लगानी गर्छु ब्याज पाउनलाई, त्यो ब्याज यदि पाइयो भने त्यो इन्ट्रेस्ट हो। म कहीँ पैसा लगानी गर्छु डिभिडेन्ड पाउनको लागि, यदि डिभिडेन्ड पाइयो भने त्यो पैसा मेरो लागि इन्भेस्टमेन्ट इन्कम हो। बट समटाइम्स अनएक्सपेक्टिभली कहिलेकाहीँ इन्ट्रेस्ट र डिभिडेन्ड पाइन्छ, विच वाज नट प्री प्लान, त्यस्तालाई यहाँ देखाइन्छ। ल ठिक छ, यता धेरै नबुझ। यदि क्वेसनमा इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ छ भने यहाँ देखाइदिने, बाँकी छोडिदिने। ओके, धेरै चटाउनु पर्दैन। यो पैसालाई हामी के गर्छौँ, यहाँ प्लस गर्छौँ। यो भइहाल्यो हामीलाई ई नम्बर, यो थियो डी। अब हेर्नुहोस्, हामीलाई भन्छ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। के गर्ने, ए प्लस बी प्लस सी प्लस डी प्लस ई। यति जोड्दाखेरि यसको नाम हुन्छ बिफोर एक्स्ट्रा अर्डिनरी आइटम। के भन्छ, बिफोर एक्स्ट्रा अर्डिनरी आइटम। बिफोर एक्स्ट्रा अर्डिनरी आइटम भनेको यहाँ 2-3वटा आइटम छ जुन तपाईँको क्लासमा पनि नपढाएको हुनसक्छ, स्टुडेन्टहरू बुझ्दैन या पछि पढायो होला तपाईँलाई याद नहुन सक्छ। मार्केटेबल सेक्युरिटी एन्ड सर्ट टर्म लोन, दुईटा आइटम याद गर्ने। यहाँनिर हामीले करेन्ट एसेट्समा सबै आइटम देखायो, तर यो अलिकति बचेको छ, त यसलाई हामीले अलगसित पढ्छौँ। यसलाई फर्मेटमै सबै कुरो एकैचोटि गरिदियो भने यहाँसम्म पहिला बुझिहाल्नु, जब यो याद भइहाल्छ अनि पढ्नु क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अहिले भर्खरै गरेको बुझ्यो। अब यसमा एड गर्ने अनि लेस गर्ने। के एड गर्ने भने यहाँ हेर्नुहोस्, इन्क्रिज इन, ल पहिला डिक्रिज लेखिदिन्छु, डिक्रिज इन मार्केटेबल सेक्युरिटी। यो दुईटा एकदम भाइरसवाला आइटम हो, धेरै डिस्टर्ब गर्छ। मार्केटेबल सेक्युरिटी, मार्केटेबल सेक्युरिटी छ भने प्लस गर्ने, डिक्रिज भएको छ भने मतलब मार्केटेबल सेक्युरिटी भनेको हामीले सर्ट टर्मको लागि कहीँ पैसा लगानी गरेका थियो। मार्केटेबल सेक्युरिटीको मतलब हुन्छ सर्ट टर्मको लागि मैले कहीँ पैसा लगानी गरेको थिएँ, त्यो लगानीलाई बेच्नुलाई भन्छ
सेल अर पर्चेज अफ मार्केटेबल सेक्युरिटी। त मार्केटेबल सेक्युरिटी भनेको हाम्रो लागि एसेट्स हो र हाम्रो रुल्स अनुसार यदि एसेट्स घट्यो भने हामीले बेचेको त्यहाँबाट पैसा आउँछ। त डिक्रिज इन मार्केटेबल सेक्युरिटी पैसा आउनु हो। त यही इन्क्रिज भयो भने यसलाई हामी के भन्छौँ, इन्क्रिज इन मार्केटेबल सेक्युरिटी। के भन्ने, मार्केटेबल सेक्युरिटी। त्यसलाई के गर्छौँ हामी, माइनस गर्छौँ। अब यसको अर्को हुन्छ यहाँनिर इन्क्रिज इन बैंक ओभरड्राफ्ट। के भन्छ, ल यसैको अर्को नाम छ डिक्रिज इन सर्ट टर्म इन्भेस्टमेन्ट। के भन्छ यसलाई, यो मार्केटेबल सेक्युरिटी भनेकै सर्ट टर्म इन्भेस्टमेन्ट हो, तर कहिलेकाहीँ सर्ट टर्म इन्भेस्टमेन्ट नाम पनि भनेको हुन्छ। त सर्ट टर्म इन्भेस्टमेन्ट डिक्रिज हुनुको मतलब पैसा आउँछ। यही सर्ट टर्म इन्भेस्टमेन्ट यदि इन्क्रिज भयो भने हामीले के हुन्छ, पैसा जान्छ। सर्ट टर्म इन्भेस्टमेन्ट के लेख्ने, सर्ट टर्म इन्भेस्टमेन्ट। यो गर्यो भने पैसा गयो। अब आउँछ तपाईलाई बैंक ओभरड्राफ्ट एन्ड सर्ट टर्म लोन। अब यहाँ हेर्नुहोस्, इन्क्रिज इन बैंक ओभरड्राफ्ट। के भन्छ, इन्क्रिज इन बैंक ओडी। बैंक ओडी यदि हामीले इन्क्रिज गर्यो भने पैसा आउँछ, तर डिक्रिज गर्यो भने हाम्रो पैसा के हुन्छ, जान्छ। डिक्रिज इन बैंक ओभरड्राफ्ट, त्यसलाई के गरिदिने, माइनस गरिदिने। यो बैंक ओभरड्राफ्टकै अर्को नाम छ सर्ट टर्म लोन। के भन्ने, त इन्क्रिज इन सर्ट टर्म लोन। छोटो समयको लागि म कोहीसँग लोन लिए भने मलाई पैसा आउँछ, तर त्यही पैसा घटाइदिएर मतलब कसैलाई पेमेन्ट गरिदियो भने डिक्रिज इन सर्ट टर्म लोन भन्यो भने मेरो पैसा घट्छ। त यो यति आइटमलाई लेस एड गर्दाखेरि हामीसँग आउँछ नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। आई सजेस्ट यू यताको पार्टलाई छोडिदेऊ, पहिला यो पढ्नु। तपाईलाई +2 लेभलसम्मको लागि बुझ्नको लागि चाहियो यति मात्रै कि मार्केटेबल सेक्युरिटी इन्क्रिज भएको छ भने माइनस गरिदिनु, बैंक ओभरड्राफ्ट इन्क्रिज भएको छ भने त्यसलाई के गरिदिने, प्लस गरिदिने। त्यतिले तपाईको काम चलिहाल्छ। नत्र सबै छोडिदिनु भन्नु किताबमा छैन, एक्जाममा सोध्दैन कहिलेकाहीँ, अनि बिचमा कुनै ठाउँ एउटा क्वेसनमा हालिदिन्छ मार्केटेबल सेक्युरिटी, ला पढेको त छैन। क्वेसनमा होस् नहोस् सबै इन्फर्मेसन तपाईको दिमागमा हुनु पर्यो। ठिक छ। एउटा भनाइ छ, पैसा र नलेज। पैसा हाम्रो गोजीमा, नलेज दिमागमा हुनुपर्छ, अनि मात्रै हामी हरेक ठाउँमा सर्भाइभ गर्न सक्छौँ। आफ्नो पैसा अरूलाई दियो भने भिखमङ्गा जस्तो फेरि उसको घर घर गएर माग्नुपर्छ। नलेज छैन भने क्वेसन मिल्दैन, अनि चिच्याउनुपर्छ, क्वेसन गाह्रो थियो। त्यसकारण कमाएको पैसालाई गोजीमा राख्ने, ब्याङ्कमा जम्मा गर्नु भने धेरै राम्रो, र किताबमा जे नलेज छ त्यो हाम्रो दिमागमा हुनु पर्यो। ठिक छ। यति पार्टमा हामीले पढ्यो के भनेर, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। यो दुनियाँको सबैभन्दा गाह्रो च्याप्टर छ, अलिकति तपाईँले पढ्नु पर्यो, सजिलैसँग यसलाई नलिनुहोस्। यो सबै आइटम यदि तपाईँहरूलाई आउँदैन भने इट्स असम्भव, एकदम इम्पोसिबल छ सोल्भ गर्नु। कुनै न कुनै माइनस प्लसमा मिस्टेक भइहाल्छ। हामी टिचरले यति पढाइरहेको हुन्छौँ, क्वेसनलाई राम्ररी हेरेनौँ, तलमाथि भयो भने त्यो स्लिप भइहाल्छ, माइनस प्लस प्लस माइनस भइहालेको हुन्छ। यस्तो नहोस् भनेर के गर्ने, सबै आइटमलाई पहिला लेख्ने। यु डोन्ट निड टु डु एनी क्वेसन फर्स्ट अफ अल, ओके। डु all the formats memorize। पहिले फर्मेटलाई के गर, मेमोराइज गर, पढ, रुल्स अघि लेखा त हेर। त्यो गर्दाखेरि सबै बिस्तारै बिस्तारै तपाईलाई आउन थाल्छ। जब आउन थाल्छ त माइनस प्लस गर्नु ठुलो कुरो होइन। अब अपरेटिङ पढ्नमा यत्रो मेहनत लाग्यो, अब इन्भेस्टिङ र फाइनेन्सिङको 2 मिनटमै सकिन्छ। त्यसमा दुईटा आइटम मात्रै छ, त्यति पढेपछि तपाईको क्याश फ्लोको फर्मेट कम्प्लिटली सकिन्छ। अब हेर्नुस्, म बताउँदैछु तपाईलाई क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब हेर्नुहोस्, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। यहाँ हेर्नुहोस्, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा जम्मा 2टा आइटम छ, धेरै चटाउनु पर्दैन। सेल अफ फिक्स एसेट्स, यो पैसा हाम्रो आउँछ, यसलाई प्लस गर्ने। फेरि अर्को आउँछ सेल अफ इन्भेस्टमेन्ट। के भन्छ, सेल अफ इन्भेस्टमेन्ट। यदि इन्भेस्टमेन्ट मैले बेचेँ भने मलाई पैसा के हुन्छ, आउँछ। के हुन्छ, इन्भेस्टमेन्ट बेच्यो भने पैसा आउँछ। यो दुईटालाई प्लस गर्ने। अब लेस, यही
इन्भेस्टमेन्ट फिक्स एसेट पर्चेज गर्नु पर्यो भने माइनस गर्ने, पर्चेज अफ फिक्स्ड एसेट्स, फिक्स एसेटलाई के गर्ने माइनस गर्ने, पर्चेज गरेछ फेरि के लेख्ने पर्चेज अफ इन्भेस्टमेन्ट, यसलाई के गरिदिने माइनस गरिदिने। अब यो दुईटा भन्दा बाहिर अरू केही पनि यसमा छैन। क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, हाम्रो क्याश फ्लोमा सबैभन्दा सजिलो आइटम यही हो। तपाईको क्वेसनमा प्लस 2 को एक्जाममा बोर्ड एक्जाममा पर्चेज अफ फिक्स एसेट्स सेल अफ फिक्स एसेट भनेर दिएकै हुन्छ। यो तपाईको एक्जाममा अस्ति सोधेको क्वेसन हो 12 क्लासको। यो क्वेसनमा पनि यहाँनिर पर्चेज एन्ड सेल एन्ड पर्चेज अफ फिक्स एसेट भनेर क्लियरली दिएकै छ, त्यसकारण यसमा तपाईहरुलाई त्यति समस्या हुँदैन, इजिली भेटिहाल्नुहुन्छ। अब यसपछि आयो हामीलाई क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज, के लेख्ने क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज, के भन्नेलाई फाइनेन्सिङ एक्टिभिटिज। यसमा जम्मा जम्मी 3टा कुरा याद गर्न भनेको थिएँ तपाईलाई मैले। शेयर्स, डिभेन्चर्स, ब्याङ्क लोन सक्यो, त्यो भन्दा बाहिर केही पनि छैन। त अब अलिकति यहाँ एक दुईटा थपेर आउँछ, हेर्नुस्। इस्यु अफ शेयर, के भन्छ इस्यु अफ शेयर या डिभेन्चर छ भने हामीलाई पैसा आउँछ, त्यसलाई प्लस गर्ने। जब हामी शेयर बेच्छौँ त्यतिखेर शेयर प्रिमियम पनि इन्क्रिज हुन सक्छ, त इन्क्रिज इन के लेख्ने शेयर प्रिमियम, त्यसलाई पनि के गरिदिने प्लस गर्ने। त्यसपछि आउँछ ब्याङ्क लोन टेकन, के गर्ने ब्याङ्क लोन टेकन, यदि ब्याङ्कबाट हामीले लोन लिएको छ भने मेरो पैसा आउँछ। अब लेस गर्ने आइटम डिभेन्चरलाई रिडिम्सन को मतलब हुन्छ पेमेन्ट, के हुन्छ रिडिम्सन को मतलब हो पेमेन्ट। रिडेम्सन अफ डिभेन्चर, डिभेन्चरलाई पैसा दियो भने माइनस, ब्याङ्क लोन तिर्यो भने ब्याङ्क लोन पेड, के गर्ने माइनस। अर्को एउटा आउँछ डिभिडेन्ड, के भन्छ डिभिडेन्ड यदि पेड गरेको छ भने माइनस। ठिक छ, यति गर्यो भने हामीलाई आउँछ क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। यहाँ जम्मा त्यही 3-4वटा आइटम छ यसमा भनेर के इस्यु अफ शेयर, इन्क्रिज इन शेयर प्रिमियम, ब्याङ्क लोन, यो 3टा कारणले हाम्रो पैसा आउँछ। रिडेम्सन अफ डिभेन्चर और पेमेन्ट अफ डिभेन्चर पैसा जान्छ। ब्याङ्क लोन पेमेन्ट गर्यो भने मेरो पैसा के हुन्छ जान्छ, डिभिडेन्ड पेड गर्यो भने पैसा जान्छ। तपाईको क्वेसनमा सबै कुरो जहिले पनि दिएकै हुन्छ। ओके, ब्याङ्क लोन, इन्ट्रेस्ट, डिभेन्चरहरू सबै पेमेन्ट, डिभिडेन्ड पेड निकाल्नु पर्दैन, बट समटाइम्स क्वेसनमा डिभिडेन्ड पेड यदि दिएको छैन भने तपाईले निकाल्नुपर्छ फर्मुला युज गरेर। म लेखिदिँदैछु। डिभिडेन्ड निकाल्दाखेरि हामी भन्छौँ ओपनिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ प्लस नेट प्रॉफिट माइनस क्लोजिङ ब्यालेन्स, के भन्छ क्लोजिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ। यति कुरा यदि हामीले हेर्यौं भने क्याश फ्लोमा तपाई गर्न सक्नुहुन्छ। यो फर्मेटलाई कपीमा सार्नु, बुझेर सार्नु। हुन त किताबमा छँदैछ, तपाईको टिचरले अलरेडी लेखाकै होला, तर बुझेर पढ्नुभयो भने सधैँभरिको लागि याद हुन्छ। कहीं नबुझेको कुराहरू छ भने भिडियोलाई ब्याकवर्डमा गएर मतलब रिवाइन्ड गरेर हेर्नु होला। त्यसपछि पनि केही बुझिएन भने कमेन्टमा सोध्दा हुन्छ मलाई। अनि यो फर्मेट पढिसकेर मजाले सजिलो क्वेशन्सहरु एक दुईटा गर्नु। म नेक्स्ट भिडियोमा यसको केही एक्जाम्पल्सहरु अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङको लिएर आउने छु। टिल देन भिडियो हेर्दै गर्नु होला। थ्यांक यू, धन्यवाद।